हेलो, आज चाहिँ मैले होइन अर्कै भिडियो लिएर चाहिँ आज चाहिँ के भन्दाखेरि पिसिसीको बारेमा है, सबै पिसिसीको इम्पोर्टेन्ट बारेमा म तपाईँलाई भनिदिन्छु। अनि अस्तिको भिडियोमा चाहिँ होइन मैले वाट्सएप नम्बर दिएको थिएँ है, त्यसमा 250 वटाभन्दा बढी म्यासेज आइरहेको छ है, त्यो कतिको रिप्लाई नै भएको छैन, कतिको के भइरहेछ है। तर जसको रिप्लाई भयो त्यसको बारेमा चाहिँ यहाँ मेन इस्यु भनेको पिसिसीमा आयो क्या अहिले आएर। पिसिसी तपाईँहरूको कसैको 20,000, कसैको 25,000, कसैको 30,000सम्म लिइरहेको छ है अहिले म्यान पावर एजेन्टहरूले। तर तपाईँहरूलाई अब यसको सल्युसनलाई मैले के निकालिदिएको छु भने, तपाईँहरूले पहिला अब यसो मेन पहिला पिसिसीको बारेमा भन्छ है। पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि यो पिसिसीको होइन, तपाईँहरूले अब पहिलाको गाउँमा हुन्छ भने काठमाडौँ आएर छाप लाएर अनि फेरि उता इन्डिया गएर गर्नुपर्थ्यो। त्यतिखेर अलिक महँगै हुन्थ्यो है, त्यतिखेर 20,000सम्म मागिरहेको थियो, ठिकै थियो होला त्यतिखेर होइन। अहिले त अब सबै अनलाइन हुन्छ क्या, तपाईँलाई अनलाइनबाटै पिसिसी स्ट्याम्पहरू हाल्न सक्नुहुन्छ। अरूलाई दिन पनि अनलाइनबाटै हुन्छ क्या, उहाँ काठमाडौँ जानु पर्दैन क्या, उहाँ टेक कता यो त्रिपुरेश्वरमा गएर छाप लाउनु पर्थ्यो त्यतिखेर, अहिले पर्दैन क्या। अनि अहिले पनि तपाईँहरूले त्यति नै इन्केस होइन 15,000भन्दा बढी होइन 16-17 जति पनि के अब 20,000, 25,000, 30,000 तिरनु भयो अनि फेरि पिसिसी एक्सपायर भयो भने चाहिँ अब चाहिँ के गर्नु होला भन्दाखेरि, यहाँ मैले पिसिसीको मुनिपट्टि होइन वाट्सएप नम्बर हाल्नु होला, अरू चाहिँ म्यासेज नहाल्नु होला, पिसिसीको लागि मात्रै त्यो तपाईँले त्योभन्दा सस्तो रेटमा पाउनुहुन्छ है। अनि त्यो टाइम चाहिँ अब कति दिनमा भन्नुहुन्छ होला होइन, अहिलेको अब त्यो अब मैले भिडियो अपलोड डेट गरेको थियो हेर्नु होला, फेरि अरू बेला पनि त्यस्तै हुन्छ भने मैले अब कति कुन टाइममा भिडियो अपलोड गरेको छु होइन, त्यो अब अहिलेको टाइममा चाहिँ कति भन्दाखेरि 1 महिना चाहिँ लाग्छ है तपाईँको पिसिसी। अलिक पछि हो भने अलिक चाँडो पनि हुनसक्छ, अब यस्तै के प्याक हुन थाल्यो भने बन्द भएर भने ढिलो पनि हुनसक्छ, तर अहिलेको रिसेन्ट टाइम भनेको 30 दिन पिसिसी आउनुलाई। अनि अब तपाईँले इन्केस त्यो होइन त्योभन्दा सस्तो पाइरहनु भएको भने त उतै गर्नु होला होइन। अनि त्यही पनि म्यासेज गर्नुलाई यहाँ तल वाट्सएपमा दिएको मेन नम्बरमा पिसिसीको मात्र गर्नु होला, फेरि त्यस्तै 250 वटा अन्त रिप्लाई नै हुँदैन है, भ्याउँदैन यहाँ 3-4 जना रहेछन्, 3-4 जनाले भ्याउँदैन है। अनि अब पिसिसी मात्रै गर्नुभयो भने चाहिँ तपाईँहरूलाई इन्केस सस्तो चाहिएको छ भने चाहिँ होइन, त्योभन्दा सस्तो पाउनु त तपाईँहरूले एकचोटि वाट्सएप म्यासेज गर्नु, त्यहाँभन्दा सस्तो पाउनु भने आफै गर्नु, यहाँ गर्नुपर्छ भन्ने छैन होइन। तर त्यहाँभन्दा महँगो तिरनु भएको भने चाहिँ यता गर्नु होला है। पिसिसी फेरि एक्सपायर भएको भाइ गर्छ अब 6-6 महिनामा, तपाईँले अहिलेको रिसेन्ट टाइममा त 3 जोडी या 2 जोडी झर्नी बनाउनै पर्छ क्या। त्यही भएर यहाँ तल मैले पिसिसी छुट्टै वाट्सएप नम्बर दिएको छ होइन, अनि अप्लाई गर्नेहरूको अब पछि पछि अलग्गै अझै 1-2 दिनमा सबैको रिप्लाई आउँछ, अहिले भ्याएको छैन है। अनि मलाई भन्दै थियो होइन ऊ एजेन्टले पनि पिसिसीको चाहिँ मेन समस्या रहेछ भनेर सोद्धाखेरि, अब स्क्रिनसट यहाँ हाल्न मिलेन होइन, अब मान्छेको पुरै डिटेल आउँछ, नत्र त 30,000 दिने पनि रहेछ नै मान्छे पिसिसीको। त्यही भएर अहिले सबै अनलाइनबाटै हुन्छ क्या मजाले होइन, ट्याक्नेटले पहिला पो छाप लानु वहीँ जानुपर्थ्यो होइन, गाउँबाट यता यता भाडा साह्रै महँगो पर्छ, आफै गर्दा पनि महँगो हुन्छ भनेर दिन ठिकै हुन्छ। अहिले त अब सबै सजिलो छ क्या, झन् अलिक पछि अझै सजिलो नि हुनसक्छ है। अनि अरू के थियो अनि अरू भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई होइन ए अरू अरू के थियो अरू मैले बिर्सेँ है, अब के थियो मैले सम्झिनँ, लेख्छु न भन्दा पहिला चाहिँ अब यहाँ कमेन्टको रिप्लाईहरू दिन्छु है। अरू मैले कस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिज भन्नु चाहिँ बिर्सिहालेँ क्या, केही छैन, म पहिला कमेन्टको रिप्लाई दिन्छु, सम्झेन भनिदिइहाल्छु है त। ए ठ्याक्कै सम्झेँ मैले है, यो के भन्ला भन्दाखेरि तपाईँहरूले अब म्यान पावर एजेन्ट होइन जहाँ पनि जानु सकिन्छ नि त होइन, त्यहाँ जाँदाखेरि तपाईँहरूलाई इनकेस 3-4 महिनाभित्र होइन पुऱ्याइदिन्छु उडाइदिन्छु भन्छ भने चाहिँ अहिलेको टाइममा चाहिँ त्यो इम्पोसिबल है, मिनिमम पनि 8 महिना लाग्छ है। त्यो भनिदियो भने तपाईँलाई झुट बोल्दैछ त्यो म्यान पावर एजेन्टले है, अहिलेको रिसेन्ट टाइममा चाहिँ यस्तो भयो, फेरि 8 महिनाभन्दा चाँडो चाहिँ इम्पोसिबलै है, अलिक 6 महिनासम्म नि होला, तर 3-4 महिना चाहिँ होइन 2-3 महिना उडाइदिन्छ त्यस्तो नि भनिरहेछन् होइन, सुरुमा मान्छे अब अट्र्याक गर्न होला, त्यो चाहिँ इम्पोसिबलै हो अहिलेको रिसेन्ट टाइममा, त्यो पनि बुझ्नु होला तपाईँहरूले। अनि पिसिसी चाहिँ के हुन्छ भने तपाईँलाई अप्लाई गर्नु सुरुमा होइन, पिसिसी जहाँबाट पनि तपाईँले बनाउन सक्नुहुन्छ होइन, अब यहाँ पिसिसी बनाउनु भयो जहाँ पिसिसी बनाउनु त्यहीँबाट अप्लाई गर्नुपर्छ भन्छ नि, एक ठाउँमा सस्तो पिसिसी पाउनु भयो भने अर्को ठाउँमा गएर अप्लाई गर्न सक्छ तपाईँले होइन, अर्को म्यान पावरमा गएर पिसिसी मैले बनाइसकेँ मलाई वर्क पर्मिटहरू निकालेर अप्लाई मात्र गर्नु छ भने त्यो पनि पाउनुहुन्छ तपाईँहरूले। त्यही भएर त्यो पिसिसीको अर्को ठाउँ त्यो केही हुँदैन, टेन्सन हुँदैन, तपाईँलाई अलिक महँगो खर्च तिर्नुपर्छ भनेर मैले सल्युसन निकालिदिएको है ल। अनि त्यो 3-4 महिना भन्यो भने नि 3-4 महिना उडाइदिन्छ भने नि त्यो पनि हावै हो है अहिलेको रिसेन्ट टाइममा चाहिँ, त्यो इम्पोसिबलै छ लगभग लगभग ल। अब चाहिँ अब यहाँ म कमेन्टको रिप्लाईहरू दिन्छु है, त दाइ VFX चार्ज कति लाग्छ इन्डिया दिल्लीमा अहिले भन्नुमा चाहिँ अहिले 12,000 IC देखि 16,000 IC सम्म पर्छ, त्यो बिचमा पर्छ है, ठ्याक्कै एक्ज्याक्ट चाहिँ हुँदैन, त्यही अनुसारको तपाईँले दिन्छ भने चाहिँ इन्डियामा अहिले। अनि अब काठमाडौँबाट VFX गरेर कति समयमा आउँछ भिसा भन्नुमा चाहिँ, काठमाडौँबाट गर्दा 120 दिनदेखि 140 दिनको बिचमा आउँछ है, अलि इन्डियाभन्दा अलिक ढिलो आउँछ है।
न्यू दिल्लीबाट छिटो हुने रहेछ बिएफएस गर्नु भन्ने न अलिक छिटो हुन्छ किनभने नेपालमा एम्बेसी छैन उता इन्डियन न्यू दिल्ली नै पठाउनु पर्छ त्यही भएर हल्का ढिलो हुन्छ 20-25 दिन जति ढिलो हुन्छ है इन्डियाभन्दा नेपाल अलिक ढिलो हुन्छ मेरो पनि दिल्लीबाट बिएफएस गरेको 100 दिन भयो तर भिसा आएको छैन अब कहिले आउँछ 105-6 दिन कुर्नु न अझै आउँछ मलाई 12 लाख लाग्छ अनि 10 महिनाभित्रमा सब प्रोसेस कम्प्लिट भनेछ अनि पठाउने मान्छे मेरो डाइरेक्ट कन्ट्याक्ट क्रोएसियाको मान्छे र काठमाडौँको मान्छेसँग भएछ अनि पठाउँछु भने मान्छे कुनै म्यान पावर नि होइन कुरो यसको चाहिँ तपाईँले अब यहाँ पुरै यहाँ मलाई यहाँ तल होइन मैले लिङ्क हालिदिएँ के अरे वाट्सएपको नम्बर दिएको छु पिसी छैन अर्कोमा मेसेज गर्नु होला मेरो यही समस्या भन्नु यही समस्या तल भन्नु होला होइन यसो समस्याको सल्युसन तपाईँले अलि धेरै एक्सप्लेन गर्नुपर्ने हुन्छ मैले त्यसमा भनिदिन्छु है तल यसो होइन वाट्सएपकोमा मेसेज गर्नु होला ठ्याक्कै यही समस्या भनेर मलाई भन्नु होला फेरि बिर्सिन्छ हिन्दीमै भिडियो बनाऊ हिन्दीमा अलि मेरो हेर्ने भिडियोहरू नेपाली हुनुहुन्छ त्यही भएर मैले अलिक धेरै मेरो भ्युअरहरू धेरै नेपाली हुन्छ त्यही भएर होइन मैले नेपालीबाट बनाएँ हिँड्ने इन्डियामा अरू पनि छन् अरू च्यानलहरू त्यही हेर्नु होला है कसरी हिँड्ने बनाउनु मैले अब 2007 पासवर्ड एक्सपायर छ वर्क पर्मिट पनि आइसक्यो वर्क पर्मिट आयो भने त केही हुँदैन होइन अहिले तपाईँको टाइम रहेछ नत्र वर्क पर्मिट पनि आएको थिएन पिसी पनि अप्लाई थिएन भने चाहिँ तपाईँले बरू रिन्यू गरेकै ठिक थियो पासवर्ड है अब अहिलेकोमा चाहिँ जे होस् 1 वर्ष चाहिँ हुनैपर्छ तपाईँले हेलो दाइ मेरो पर्मिट आयो तर पिसिसीको डेट एक्सपायर भएछ पिसिसी एक्सपायरले गर्न मिल्छ मजाले भिएफएस गर्न मिल्छ पिसिसीमा केही हुँदैन है तर अब अर्को बनाउनु पर्दाखेरि अलिक सस्तो छ भने चाहिँ तल मेसेज गर्न सक्नुहुन्छ तपाईँहरूले अनि एक्सपायर पिसिसीले गर्न सक्नुहुन्छ तपाईँहरूले है केही खासै फरक हुँदैन भिएफएसलाई चाहिँ दाइ वर्क पर्मिट डेट मन्थ भिएफएस अब तपाईँले भिएफएक्स भएन भने के गर्नु भन्दाखेरि यसले गरेर तपाईँको आउने चान्स अलिक कमै छ अर्को पर्मिट निकालिदिन्छ एजेन्टले म्यान पावरले को हो त्यसले अर्कोबाट गर्नु होला है पर्मिट आएपछि 40 डेभित्र भिएफएस गर्दा हुन्छ कि हुँदैन हुन्छ 40 डे भने ठिकै है अलिक चाँडै गर्ने राम्रो तर 40 डे भने ठिकै लाग्छ लाग्छ पैसाको लागि टोटल कति महिनाभित्र लाग्छ टोटल 7-9 महिना हो फास्टमा भयो भने पनि है 7-9 महिना पासपोर्टको डेट कति हुनुपर्छ क्रोएसियाकोलाई एप्लाई गरेर पासपोर्ट डेट अहिले त मिनिमम 1 वर्ष हुनै पऱ्यो 1 वर्ष चाहिँ हुनैपर्छ मिनिमम त्यहाँभन्दा कम भयो भने चाहिँ सुरुबाट अप्लाई गर्दा चाहिँ अलिक गाह्रै गाह्रै हुन्छ है फेरि मेरो 3 महिनामा अब लेटर पर्मिट नि आयो अब भिएफएसको लागि प्रोसेसलाई ठिक छ तपाईँको अलिक फास्ट फास्ट काम भइरहेछ फास्ट होइन सुपर फास्टमा भइरहेछ भिएफएस गरेपछि नि के गर्नु 4 महिना लागिहाल्छ 8-9 महिना तपाईँको झरी नै लाग्ने नै रहेछ होइन मेरो 4 महिना भयो काम भएन अलि वेट गर्नु अब के भन्नु त अब 4 महिनामा त होइन हुन्छ बिस्तारै धैर्य गर्नु वर्क पर्मिट आएर डेट पाएपछि भिएफएसर त अमाउन्ट कति माग्छ म्यान पावरले त्यो चाहिँ तपाईँले म्यान पावरसितै कुरा गर्नु होला म्यान पावर अनुसार लिने होइन त्यो चाहिँ तपाईँले खासमा सुरुमै त्यो सबै डिसिसन लिएको भए राम्रो हुन्थ्यो है म्यान पावर अनुसार भर पर्छ हजुरले नि पठाउनुहुन्छ सर भन्नुहोस् मलाई त पठाउनु मैले पठाएर तपाईँलाई कति राम्रो कति सस्तो हुन्थ्यो होइन पछि पछि पठाउँछु होला अलि सबै मलाई बुझेपछि अहिले चाहिँ मैले रिकमेन्डेड मात्र गरिदिने हो होइन जेन्युनहरूसित रिकमेन्डेड गरिदिने हो तपाईँहरूलाई पैसा नडुबाउने अनि काम पनि छिटो हुने खालको सिजनल भिसामा जाँदा कस्तो हुन्छ त सिजनलमा अहिले नजानु सिजनल गएपछि अब 6 महिना हुन्छ प्रोसेसिङै 6 महिना बढी लाग्छ अनि फेरि काम चेन्ज गर्नु पऱ्यो वहाँ गएर 6 महिनापछि अर्को काम चेन्ज गर्नु पऱ्यो कि त नेपाल आउनु पऱ्यो सिजनलमा नगएको राम्रो है खासमा चाहिँ त्यही पनि तपाईँको विचार हो अर्को मेरो पर्मिट आएको 3 मन्थ भयो त्यो भिएपछि 3 मन्थ भयो भिसा आउँछ होला नि के गर्नु वेट गर्नु न अब यो भिसाको बारेमा मैले के भन्नु एमबेसीले ठ्याक्क लाएर दियो भने आइगयो है 2024 पिसिसीको बारेमा जानु 2024 पिसिसीको बारेमा चाहिँ होइन तपाईँहरूलाई 2024 नयाँ अपडेट मैले हालिदिइहालेँ यहाँ तपाईँलाई सस्तो पिसिसी चाहियो भने तल गर्नु होला अरू के भन्छ भन्दाखेरि पिसिसी तपाईँले जहाँबाट गरे पनि होइन पहिला पिसिसी बनाउनु पर्ने फर्स्ट प्रोसेस पिसिसी बनाएपछि जुन म्यान पावर जुन एजेन्डा गएर मैले पिसिसी बनाइसकेँ मलाई एप्लाई गरिदिनु पऱ्यो भनेपछि तपाईँको अलिक चाँडो काम पनि हुन्छ होइन अब जहाँ तपाईँले अप्लाई गर्नुहुन्छ त्यहीँबाट पिसिसी बनाउनु पर्छ भन्ने छैन जहाँबाट गर्दा नि हुन्छ फर्स्ट प्रोसेस पिसिसी हो अनि पिसिसी तपाईँको 6 महिनामा एक्सपायर हुन्छ अरू के भन्दैन त मैले पहिला अब पिसिसी किन महँगो हुन्थ्यो भन्दाखेरि होइन काठमाडौँको अब अनलाइनबाट हुँदैन थियो नि त अब सिधै उहाँ गएर छाप लाउनु पर्थ्यो होइन कि त आफै जानुपर्थ्यो कि अब मान्छे पठाउनु पर्थ्यो मान्छे पठाउँदा चार्ज दिन्थ्यो उनीहरूले अहिले छैन अनलाइनबाट हुन्छ सजिलो हुन्छ अब होइन इन्डियाको पनि आफै जानुभयो भने तर अलिक महँगो पर्छ भाडा साडा अहिलेलाई चाहिँ त्यो तत्काल त्यस्तो छ होइन
पछि अलि अनलाइन नै भयो भने इन्डियाको नि अब कि त नेपालमै एम्बेसी खोल्यो भने पनि त्यो सजिलो हुन्छ, हामीलाई सस्तो पर्न जान्छ है। अनि अब के भन्नु अहिलेलाई त्यही हो, अब नयाँ भिडियो फेरि अर्को लिएर आउँला। अहिलेलाई अब म खास के भन्न आएको थियो भन्दाखेरि त्यही हो, पिसिजीको बारेमा भन्नुलाई त्यो तपाईँहरूले महँगो महँगो रेट हालेर पिसिजी स्ट्याम्प गरिरहनु भएको छ है। अब आफै जानु भन्थ्यो, आफै जाँदाखेरि पनि तपाईँको अब नर्मल्ली 15-20 हजार त लाग्छ आफै जाँदाखेरि। त्यही अनुसारले अब एजेन्टले लिइदिइहाल्छ, सबै भाडासाडा जोडेर लिइदिन्छ अब एजेन्टले। एजेन्टले त अब होइन त्यो पिसिजी स्ट्याम्प लगाउने म्यान पावर एजेन्टहरूले त एकचोटि ग्रुपमा पठाउने हो नि त, अनि उनीहरूले त एकैचोटि ग्रुप त्यही माथि इन्डियामै भए मान्छेहरूलाई पठाउने उनीहरूले, उनीहरूले सस्तो लिनुपर्ने हो। तर 30 हजारसम्म तिरिरहने लिइरहने मान्छेहरू रहेछ नै, त्यही भएर मैले मेन पिसिजीको बारे मनाइदिएँ यो पालि। अर्कोपालि फेरि म अब नयाँ अपडेट दिइहाल्छु, यहाँ मैले कति पाएको थिएँ अब कसरी बनाउने। एउटै भिडियो बनाउँदा फेरि आधी घन्टा जति हुन्छ लामो, अनि अब छोटो छोटो यो पालि मैले पुरै कमेन्ट लिनु 50 वटाभन्दा बढी कमेन्ट आएछ, 60-65 कतिवटा आएछ है। त्यो सबै रिप्लाई दिएर बस्न नि होइन, आधी घन्टा भिडियो हुन्छ हेर्न नि झ्याउ हुन्छ है। त्यही भएर मैले अब छोटो छोटो गरेर 10-10 मिनटको बढाइरहेको छु है भिडियो। कुनै बेला चाहिँ मैले अब आधी घन्टै भयो भने मैले फुल प्रोसेसिङ होइन फुल सबै म डिटेल भनिदिन्छु भन्नु बसिरहेको छु, हेरौँ त्यो टाइम कहिले आउँछ है। अहिलेलाई अब यति नै हो, फेरि कमेन्ट हान्दै गर्नु होला है अलि होइन। अब यो पहिलाको भिडियो हेरेर फेरि मलाई यो भिडियोमा यसरी कमेन्ट नगर्नु होला, पहिलाको छुट्टी हुन्छ डेट अनुसार त्यो अनुसार है, यो न्युजहरू सबै त्यस्तै हो, त्यही भएर डेट अनुसारको त्यो कुरा बुझ्नु होला, कतिखेर अपलोड डेटहरू पनि छ। ल अहिलेलाई यति नै है।